372 वर्ग किलोमिटर भूमि इन्डियाले अतिक्रमण गरे भनेको छ, तर अहिले प्राप्त गरेको नक्सामा हालिएको भूमि मात्र 335 वर्ग किलोमिटर छ। भनेपछि अरू खोइ त। जबसम्म इन्डियामा र हाम्रो नेपालको बिचमा युद्ध हुन्न तबसम्म ऊ त्यति सजिलै भूमि फिर्ता गर्ने उसको कहीँ पनि एउटा भनौँ उसको देखिन्छ नि, उसका कुरा गराइबाट, उसका काम गराइबाट वार्तासम्म गर्न खोजिरहेको छैन। यस्तो छ, यो गठबन्धनै एक किसिमको कृत्रिम गठबन्धन थियो। त्यसका भनौँ न बिस्तारै परिणामहरू, रिजल्टहरू देखिने क्रममा यो एउटा रिजल्ट हो। यस्ता अनगिन्ती श्रृङ्खलाहरू देखिँदै जान्छन्। यी कागलाई बेल पाक्यो हर्ष न विस्मत भन्ने एउटा उदाहरण जस्तै हो। ओली रहनु र नरहनुको आखिर ओली रहे पनि यस पार्टीका यस्तै खालका नेता आउने हुन् जसले केही काम गर्दैनन्, अझ केही बरु थप विकृति भित्राउलान्। ओली छँदा विकृति नभित्रेको भने होइन, यो पनि विकृति जन्य छ यो सरकार। योभन्दा अर्को आउने पनि यस्तै होला। यसबाट हामीले तात्विक फरक मुलुकले पाउँदैन। एउटा इस्यु फ्याले ल हामीलाई बहुमत दिनुभयो भने, हामीहरूले बहुमत प्राप्त गऱ्यौँ भने हामी यो मुलुकलाई साँच्चै परिवर्तन गरेर देखाउँछौँ भन्ने एउटा झुटको खेती गरेको हुन्। मुलुकलाई जसले माया गर्छ, एमसिसी जस्ता यी निकम्मा एग्रिमेन्ट, यो 55 अर्ब त के 55 खर्ब कसैले दिन्छु भने पनि यस्तो सम्झौतामा हाम्रो राष्ट्रले दस्तखत गर्नुहुन्न। यो 5 वर्षको मत भनेको यति नराम्रोसँग नेपालीहरूको खेर गएको छ। समाजको आवाज.com जनसमाजवादी पार्टी नेपालका अध्यक्ष सुभाष राज काफ्ले सरलाई हाम्रो च्यानलमा स्वागत छ। धन्यवाद। अब यो नेकपाको विवाद जो छ नि, अब यसले चाहिँ कस्तो रूप लिने देख्नुहुन्छ? यो त एउटा नाटक मञ्चन हो। यस्तो छ, यो गठबन्धनै एक किसिमको कृत्रिम गठबन्धन थियो। त्यसका भनौँ न बिस्तारै परिणामहरू, रिजल्टहरू देखिने क्रममा यो एउटा रिजल्ट हो। यस्ता अनगिन्ती श्रृङ्खलाहरू देखिँदै जान्छन्। यी नाटकहरू मञ्चन हुँदै जान्छन्। हामीले त्यही नाटकका विभिन्न श्रृङ्खलाहरू हेर्ने हो। यो राष्ट्रको लागि हिजो यो गठबन्धन पनि त्यति भनौँ राष्ट्रकै लागि गरिएको भन्ने थिएन, राष्ट्रको हितको लागि गरिएको थिएन। त्यो स्वार्थको लागि गरेको गठबन्धनको परिणाम यस्तै नै हुन्छ। हामीले योभन्दा फरक एक्सपेक्ट पनि गरेको छैनौँ। यस्तै विकृत स्वरूपहरू देखिँदै जान्छन्। योभन्दा पनि अझ दयनीय खालका विकृतिहरू आउनेछन् यो गठबन्धनका परिणामहरूको स्वरूपमा। हामीहरूको यही नै विश्लेषण छ। अब तपाईहरू जस्तो होइन राजनीतिक पार्टीहरूले सामूहिक रूपमा जो विरोध गर्नुभयो, त्यसको त्यो विरोधले एउटा एमसिसीलाई रोक्ने मात्रै काम गरेको नभएर नागरिकता जस्तो कुरामा एउटा अडान लिन सहयोग गर्यो। त्यसपछि गएर यो नक्सा होइन नेपालको नयाँ नक्सा जो निकाल्ने हिम्मत गर्यो सरकारले, त्यसमा पनि तपाईँहरूले बल दिनुभयो। अब यी यावत कुराहरू यो पार्टी विघटन भयो भने त्यो कुराहरूलाई चाहिँ कस्तो प्रभाव पार्छ? त्यो अगाडि बढ्न सक्छ या सक्दैन? कस्तो छ तपाईँको? यसमा अलिकति म अझै प्रश्न पार्छु। हामीले अहिलेको राज्यलाई बल दिएको होइन कि घचघच्याएको र यो गर्नै पर्छ भने हामीले आन्दोलन, हाम्रो लेभलको आन्दोलन, अब हामीहरूको भन्नु धेरै ठुलो पार्टी होइन भन्छन्, तर हामी एउटा सशक्त राजनीतिक पार्टी हौँ। अब हामीहरूको काम गराइ अब अरूले जस्तो उफ्रिने तरिकाको नहोला, तर हामी आफ्नो गतिमा हिँडिरहेको हुन्छौँ, आफ्ना कार्यक्रमहरू दिइरहेको हुन्छौँ। हामीले आफ्ना योजना, आफ्ना एजेन्डाहरू पस्किरहेको हुन्छौँ। नेपालको हितमा हुने एजेन्डा जस्तो यहाँले पनि प्रसङ्ग निकाल्नुभयो, लिम्पियाधुरादेखिको भूभाग हाम्रो हो भने हामीले वर्षौँदेखि हामीले विज्ञप्ति दिएको छौँ, आन्दोलन गरेको छौँ, सङ्घर्ष गरेको छौँ। अब यसैको परिणाम अहिले भनौँ प्रधानमन्त्रीले यहाँ यो एउटा नक्सा निकाल्नेसम्मको काममा पुग्नुभयो। हाम्रो सोच यहाँसम्मको होइन।
हामीहरूले त त्यो अतिक्रमित भूमि हाम्रो तुरन्त फिर्ता गर भन्ने खालकै हाम्रो विज्ञप्ति हो, हाम्रो आह्वान हो, हाम्रो आग्रह हो राज्यसित। तर हामीले नै पछि के भन्यो भने एउटा आधार पनि बन्छ, नक्सासम्म कोरौँ, नक्सासम्म तयार गरौँ, त्यसपछि त्यो नक्साको आधारमा हाम्रा भूमि प्राप्त गर्ने, हाम्रो अतिक्रमित भूमिलाई फिर्ता ल्याउने भनौँ। फिर्ता पनि के ल्याउने, हाम्रो भूमि त्यहाँ छ, त्यहाँबाट भारतीय सेनालाई हटाउने, जसले अतिक्रमण गरेर सैनिक क्याम्प राखेको छ त्यो सैनिक क्याम्पलाई हटाउने। हाम्रो भूमि त त्यहीँको त्यहीँ हो, हाम्रो भूमिमा हामीले हकभोग गर्ने, त्यति मात्र हो। अब भोग चल्न हामीले गर्ने। हजुर सरी, अब यो विवादले नि होइन अब अस्थिरता त सम्पन्न गर्छ भनेपछि यी यावत जति पनि कुराहरू हामीले प्राप्त गर्दै गइरहेका थियौँ होइन, एउटा स्थिर सरकार भएपछि जो अनुभव पनि गरिरहेका थियौँ, अब फेरि अस्थिरता सिर्जना हुने हो। यस्तो हो, यो स्थिर भएर पनि कुनै राष्ट्रका लागि राम्रो काम गर्नै नसक्ने स्थिरताको के अर्थ? पञ्चायतकाल पनि झन्डै झन्डै स्थिर थियो नि। एउटा लामो कार्यकाल त स्थिर स्थायी भनेर नै भन्ने गर्थे, तर त्यो स्थायी अथवा स्थिरताको अर्थ के रहेर? सम्पूर्ण नेपालीको अवस्था चाहिँ अस्थिर हुने, सम्पूर्ण नेपालीले दुःख पाउने, सम्पूर्ण नेपालीको स्वाभिमानमा ठेस लाग्ने, अब यस्ता खालका स्थिरताको अर्थ केही छैन। यो उनीहरूले एउटा एजेन्डा फ्याले, एउटा इस्यु फ्याले, ल हामीलाई बहुमत दिनुभयो भने, हामीहरूले बहुमत प्राप्त गऱ्यौँ भने हामी यो मुलुकलाई साँच्चै परिवर्तन गरेर देखाउँछौँ भन्ने एउटा झुटको खेती गरेको हुन्। तर त्यो झुट त आज आएर परिणाम हामी सबैले देखिसक्यौँ, केही गर्ने क्षमता छैन। यो क्षमता निकम्मापन भएको छैन, क्षमतै नभएको, राष्ट्रलाई परिवर्तन गर्ने क्षमता नभएको व्यक्तिहरूको पार्टी जति तपाईँले अब योभन्दा धेरै बढी अहिले त 2/3 हाराहारीमा छ, योभन्दा बढी 99% पनि दिनुभयो, 100% दिनुभयो भने पनि यसले काम गर्न सक्ने अवस्था देखिँदैन। यो कहीँ लक्षण देखिन्छ नि, हुने बिरुवाको चिलापात भन्ने हाम्रो उखान, अथवा इङ्ग्लिसमा मर्निङ सो द डे भन्छ, बिहानै अलिअलि कस्तो दिन हुन्छ अलिअलि त अनुमान गर्न सकिन्छ नि। यो अनुमान हामीले गरिसक्यौँ, यिनले आफ्नो मर्निङ देखाइसके, अब डे कस्तो हुने हो भन्ने हामीले प्रष्ट भइसक्यो। मुलुकको हितमा काम हुँदैन, यिनीहरूको व्यक्तिगत हितमा व्यक्तिगत स्वार्थ पुरा होला, यिनीहरूको आफ्नो हित होला, तर मुलुकको हित हुँदैन। एक दिन मुलुकको हितमा हुनुपर्ने यो सरकारले करिब 2 वर्ष, आज झन्डै 4 महिनाको 5 महिनाको कति हाराहारीमा बितिसक्यो, अनि यहाँ एक मिनट राष्ट्रको लागि सोच बनाउनु पर्ने, उत्पादनमुखी हुनुपर्ने राष्ट्र आज होल राष्ट्र नै ओहो यो के चमत्कारै हुन लाग्यो भन्ने परिस्थिति सिर्जना गर्नुपर्ने। अब प्रत्येकमा एउटा निराशा छ, मुलुक दरिद्र मुलुकमा परिणत भइसक्यो। अर्थमन्त्रीले अस्ति झन्डै यही खालको एउटा आफ्नो स्टेटमेन्ट दिइसकेका छन्, यो अस्ति करको प्रसङ्गमा सर्वोच्च अदालतमा, कि अब कर उठाउन सकेन भने हामी तलब पनि खुवाउन सक्दैनौँ यो राज्यमा भन्ने खालको एउटा स्टेटमेन्ट दिएर यस्ता अभिव्यक्ति दिने सरकारको आर्थिक अवस्था हेरौँ। अब कुनै पनि कुन क्षेत्र छ जुन क्षेत्रलाई हामीले निकै राम्रो गर्यो है यो सरकार आएर, यो सरकारले 2/3 मत प्राप्त गरेर यो विषयमा चाहिँ निकै राम्रो गर्यो भन्ने कहीँ पनि छैन। अब मान्छेलाई भुलभुलैया एउटा नक्सा बनाइदिएको छ। अब नक्सा होइन, मुलुकले त्यो अतिक्रमित भूभाग तुरुन्त आफ्नो भोगचलमा ल्याउन सक्यो भने चाहिँ अलिकति स्याबासी हामीले दिनुपर्छ। हुन त यो पनि हामीले के स्याबासी दिने, यो त हाम्रै भूमि हो, यो भूमि जसरी पनि ल्याउनुपर्छ, उसको कर्तव्य हो, उसको जिम्मेवारी हो। उसको योभन्दा फरक जिम्मेवारी त होइन नि। आफ्नो भूभाग अर्कोले अतिक्रमण गरेर बसिरहेको छ, एउटा साँढे गोरु ढलिमली गरिरहेको जस्तो गरी यो इन्डियाको सैनिकहरू त्यहाँ बसेको छन्। हाम्रो भूमिलाई नाङ्गो
तरिकाले अतिक्रमण गरेर त्यहाँबाट हटाउन सक्दैन, बोल्न सक्दैन, हटाउने त धेरै टाढा कुरा। नक्सा त जस्तो बनाइदिए पनि यो त भनौँ न एउटा फुटबल खेल्ने टिम एक्लै एउटा टिम मात्र तयार गरेर जति गोल हाने पनि भयो नि अर्को पक्षमा, त्यस्तै हो यो नक्सा। त हामीले बनाउने जस्तो बनाए पनि भयो। यसैमा त्रुटि छन्, यसैमा पनि धेरै सच्याउनु पर्ने कुराहरू छन्। 372 वर्ग किलोमिटर भूमि इन्डियाले अतिक्रमण गरे भनेको छ, तर अहिले प्राप्त गरेको नक्सामा हालिएको भूमि मात्र 335 वर्ग किलोमिटर छ। भनेपछि अरू खोइ त सुस्ताको नक्सा खोइ, अरू अतिक्रमित भूमिहरूको नक्सामा खोइ समावेश गरिएको। अब यस्तो हचुवा पाराले एउटा नक्सा ल्यायो, हामीले धेरै ठुलो काम गऱ्यौँ भनेर यो हामीलाई त्यस्तो लाग्दैन। उसले ठुलो काम गरेको छैन। यो नक्सा भनेको हामीले गर्नै पर्ने, नगरी नहुने एउटा जिम्मेवारी थियो, त्यो त गर्नै पर्थ्यो। तर यतिले केही पनि हो, यो 1% को काम, बाँकी 99% त हामीले त्यो भूमि फिर्ता ल्याउनु पर्यो। त्यो भूमि फिर्ता नल्याउन्जेल कसैले पनि स्याबास दिने कुरा आउँदैन। र त्यो भूमि कसरी हुन्छ, पहिले त हामीले कूटनैतिक वार्ताहरू अगाडि बढाउनु पर्यो। कूटनैतिक वार्ता गर्ने टिम हेर्नुहोस् कति निकम्मा टिम छ। परराष्ट्र मन्त्री राम्रोसँग कुरा गर्न सक्दैनन्, प्रधानमन्त्रीका सल्लाहकार छन् परराष्ट्र सल्लाहकार, उनी आफ्ना कुरा प्रश्नसँग राख्नै सक्दैनन्। परराष्ट्र मन्त्रालयको नेटवर्क त्यस्तै खालको छ, निकम्मा खाली जाहिर खानको लागि आएका टिमहरू। अब यस्तोबाट के हामीले आशा गर्ने कि त्यो भूमि ल्याउँछन्। अर्को कुरा यो सबै पछि के त यसपछि ल्याउनु पर्ने त भूमि प्राप्त गर्न अथवा त्यो हाम्रो अतिक्रमित भूमिमा हाम्रो भोग चलन गर्न यसपछि के त कहीँ त्यो योजना देखिन्न। हामीले प्रश्न हेर्दाखेरि जबसम्म इन्डियामा र हाम्रो नेपालको बिचमा युद्ध हुन्न तबसम्म ऊ त्यति सजिलै भूमि फिर्ता गर्ने उसको कहीँ पनि एउटा भनौँ उसको देखिन्छ नि, उसका कुरा गराइबाट, उसका काम गराइबाट वार्तासम्म गर्न खोजिरहेको छैन। अब यस्तो एउटा छिमेकी जुन दुष्ट छिमेकी छ, जसले कृत्य तरिकाले एउटा खोलालाई यो चाहिँ तिमीहरूको काली नदी हो है, योभन्दा पूर्वको भाग तिमीहरूको हो, योभन्दा पश्चिम चाहिँ तिमीहरूको होइन भनेर आफ्नो साँडे गोरुले एउटा मैदानमा ढलमल गरेर बसे जस्तो बसेको छ। र यो दुष्ट छिमेकी, यो दुष्ट छिमेकी हाम्रो अब पहिले त मित्र छिमेकी थियो, अब एकदमै दुष्ट छिमेकी जसले अर्को छिमेकीको भूमि यसरी अतिक्रमण गरेर बस्छ र भुलचुक भएपछि अर्कोले कुरा उठाएपछि हाम्रो मिस्टेक भयो, हाम्रो गल्ती भएछ, लानुहोस् तपाईँहरूको भन्ने एउटा अभिप्राय देखाउने उसको कहीँ सङ्केतसम्म दिँदैन। त्यसैले यो दुष्ट हो, यो कृत्य पनि हो। एउटा हुँदै नभएको नदीलाई काली नदी भन्छ, जब यो काली नदी भने त लिम्पिया धुराबाट आउने नदी हो। नदीको आज हेर्नुहोस् हाम्रो मात्रै यो विज्ञहरूले यो राम्रोसित भन्न सकेका छैनन्। मैले अलिकति यो नदी सम्बन्धमा थोरै अध्ययन पनि गरेको छु। नदीको क्याचमेन्ट एरिया भन्ने हुन्छ क्या, क्याचमेन्ट एरियामा प्रष्ट त्यो इन्डियाले अध्ययन गरिसकेको होला, गर्नै पर्छ। हरेक नदीको क्याचमेन्ट एरिया भनेर उसका स्रोत, पानीका स्रोतहरू कहाँ कहाँबाट आएको छन् र यसको मूल स्रोत कुन हो भन्ने कुरा त्यो इन्डियासँग पनि हुन्छ। अब त्यो क्याचमेन्ट एरिया तिम्रो के हो ल यसको अध्ययन गरेको होला तिमीहरूले काली नदीको, त्यसको क्याचमेन्ट एरियाबाट हामी यसको फाइन्डिङ गरौँ न त भन्ने बित्तिकै तुरुन्तै पत्ता लाग्छ। यस्ता थुप्रै आधार छन्, नदीका सिद्धान्त छन्, नदीका पनि प्रणालीहरू त्यत्तिकै नदी केही आजकल त एउटा सानो रुखको त अध्ययन हुने जमाना हो, यो समय हो। यति ठुलो नदी यो प्रकृतिले हामीलाई भनौँ पौराणिक कालदेखि यसको उपस्थिति हामीले देखिरहेको छौँ। काली नदी हाम्रा शास्त्रहरूमा छन्, हाम्रा पुराणहरूमा यो नदीको बारेमा वर्णन गरिएको छ र अहिले पनि वैज्ञानिक तरिकाले यसको क्याचमेन्ट एरिया
नदी सिस्टम कर्णाली काली नदीको क्याचमेन्ट एरिया भन्ने बित्तिकै तुरुन्तै हामीले भन्न सक्छौँ यो हाम्रो नदी, यो काली नदी हो भनेर। अब यो कुरालाई यहाँ फेरि अध्ययन गर्न बल्ल टिम बनाइएको छ। अस्ति नक्सा बनाइयो, गल्ती कति धेरै गल्ती गरेको छन्। अब त्यो गल्तीका कुराहरू हामीले औल्याउनु पनि ठिक छैन, किनभने यो राष्ट्रियताको प्रश्नसँग जोडिएको कुरामा हामीले राम्रै मान्छौँ, नराम्रो माने होइन। अघि मैले भने 1% मात्रै उपलब्धि हो, तर पनि पोजिटिभ टुवर्ड्स पोजिटिभ भनौँ न, पोजिटिभ ट्रेन्ड्स हो यो। तर यतिले त पुगेन नि, नक्सामा पाएर हामीले त्यहाँ भोग चलन त के जान पनि दिँदैन। अहिले त्यो साँडे, त्यो इन्डियन सेनाहरूले साँडे गोरु जस्ता ड्याममा बसेको छन्, उनीहरूले त्यहाँ कसैलाई हामीलाई ढिम्किन पनि दिँदैनन्। त्यस्तोलाई हामीले केही गर्न सकिरहेको छैनौँ। हाम्रो युद्धको तयारी छैन, युद्ध सजिलो पनि छैन, युद्ध बडो क्रूर छ। हामी धेरै मर्न सक्छौँ, मारिन्छन्, यता मारिन्छन्, उता मर्छन्, धेरै मर्छन्। हाम्रै दाजुभाइ हामीहरू नै हो भोलि मर्ने, अथवा इन्डियनहरू पनि हामीहरूले राम्रा इन्डियनहरू मरौँ भन्ने चाहँदैनौँ। तर युद्धमा होमिएपछि को मर्छ को बाँच्छ थाहा हुन्न, दुई राष्ट्रको बिचको युद्धलाई। तर यो युद्ध हामीले जित्ने गरी हाम्रो तयारी गरेकै छैन यो सरकारले। यसमा ठुलो तयारी चाहिन्छ, ठुलो प्रयास चाहिन्छ, ठुलो कमिटमेन्ट, ठुलो हामीले प्रतिबद्धता जनाउनुपर्छ। राष्ट्रको यत्रो अस्मिता लुटिएको छ, यो भनेको सार्वभौमिकतामाथिको उनीको प्रहार हो, हाम्रो स्वाभिमान माथिको प्रहार हो। अब नि सर, यत्रा ठुल्ठुला समस्याहरू पनि छन् होइन, यो समस्याहरूलाई छोडेर अहिले सरकार पार्टी फुटाउने खेलमा पनि व्यस्त भइरहेको छ। अहिले कोरोनाको महामारीले गर्दा देश अस्तव्यस्त पनि छ। यो बेलामा प्रधानमन्त्री ओलीको प्रवृत्ति ठिक भयो या भएन, कसरी हेर्नु भएको छ? हेर्नुहोस्, कोरोना त अहिले आएको एउटा विपत्ति हो होइन, एउटा हल्का विपत्ति, 3-4 महिना 5 महिना देखेको। हामी त वर्षौँदेखिका विपत्ति, यस्ता अनगिन्ती विपत्तिहरू भोगिरहेको छौँ। यो कोरोनालाई बडो राम्रोसँग विश्लेषण गरेर यसको ट्रिटमेन्ट गर्ने, यसको रोकथाम गर्न खोजेको भए हामी कहाँ अहिले 1-2जना चाहिँ अब भनौँ भुलचुकले मर्थे पनि होला, तर क्वारेन्टाइनमै मर्ने स्थिति नेपालीहरूको, यो दुःखद मृत्यु हामी नेपालीले भोग्नु पर्दैन थियो। अहिले त क्वारेन्टाइनमा एउटा बिरामी मर्छ। यो भनेको गैर जिम्मेवार सरकारको गैर जिम्मेवारीपनको पराकाष्ठा हो। कहीँ औषधि नपाएर मान्छे मर्नुपर्ने अवस्था, त्यो पनि सरकारले तोक्यो, क्वारेन्टाइनमा बस्दा। घरमा मर्या होइन नि हो, घरमा त अहिले पनि धेरैजना मर्छन्। घरमा मर्ने र सरकारी निकायमा मर्ने त यो धेरै फरक छ। अहिले सरकारको तोकिएको क्वारेन्टाइनमा मर्ने भनेको सरकारले व्यवस्था गरेर मरेको। त्यहाँ औषधि दिँदैन, त्यहाँ कुनै खालका बिरामीहरूको लागि आवश्यक पर्ने कुनै मापदण्ड पुरा गरेको छैन। विश्व स्वास्थ्य सङ्घले एउटा मापदण्ड तोकेको छ। विश्व स्वास्थ्य सङ्घले मात्र होइन, एउटा बस्नुपर्ने भनौँ न, हामीहरू जहाँ पनि बस्ने होइन नि। आज एउटा अफिस भनेको छ, एउटा अफिसमा एउटा बस्ने ठाउँको त व्यवस्था हामीले गर्नुपर्छ नि। यो साधारण मापदण्ड हो। अझ हामीले पनि यसलाई मापदण्ड भनेर त्यस्तो उत्कृष्ट मापदण्ड भन्न खोजे होइन, तर एउटा अफिस भनेपछि एउटा टेबल चाहिन्छ, 1-2वटा बस्ने ठाउँ चाहिन्छ, 1-2वटा कुरा गर्ने ठाउँ चाहिन्छ, यसो पानी खाने ग्लास 1-2वटा चाहिन्छ। भने जस्तै क्वारेन्टिन भनेको त सबै चिज हुनु पर्यो नि। के छ त अहिले विश्व स्वास्थ्य सङ्घले के तोकेको छ, अरू संस्थाहरूले के तोकेका छन्, त्यो मापदण्ड पुरा नगरेर क्वारेन्टिनमा मर्नुपर्ने, औषधि नपाएर अरू बिरामी मर्नुपर्ने, यो सरकारको पुरै जिम्मेवारीभित्र पर्ने हो। र यो मृत्युको जिम्मेवारी सरकारले लिनुपर्ने हुन्छ। औषधि गर्दा गर्दै कोही मान्छे मरे, कालगतिले अब जो पनि मर्छ, हामी पनि भोलि मर्न सक्छौँ, जो पनि मर्छ, सबै विश्वमा जन्मेका सबै मान्छे मर्नुपर्छ, मर्ने हो। तर अकालमा मर्ने भनेको छ नि, अकालमा त मर्न दिनु सरकारले हुँदैन। त्यसको जिम्मेवारी सरकारले लिनुपर्छ। कि त क्वारेन्टाइन कुनै पनि नगर, खर्च पनि केही नगर, अनि मान्छे आफ्नो आफ्नो व्यवस्था आफै गर्छ। अब यतापट्टि ढ्वाङ फुक्छ, हामीले सबै बन्दोबस्त गरेको छौँ, क्वारेन्टिन राखेका छौँ,
आइसोलेसन वार्ड राखेका छौँ, हामी यदि ट्रिटमेन्ट गर्दैछौँ, यदि पिपिई ल्याएको छौँ, यदि टेस्ट गर्दैछौँ, टेस्ट पनि उल्टो टेस्ट गरेको छ हेर्नुहोस्। पहिले पिसिआर गरेर आरडिटी पछि गर्नुपर्ने, यहाँ ठिक विश्व मापदण्डको उल्टो भइरहेको छ क्या। विकसित देशहरूमा हेर्नुहोस् बिस्तारै कन्ट्रोल गर्दै, न्युजिल्यान्डमा कन्ट्रोल भयो, अस्ट्रेलियामा लगभग कन्ट्रोल भयो, कोरियामा कन्ट्रोल भयो, थुप विश्वका धेरै देशहरूले यो अहिलेको कोरोना प्रभावलाई कम बनाइसके, यसको असर कम भइसक्यो। हो अलिकति भयावह स्थिति अहिले पनि देखिन्छ, तर भयावह स्थितिलाई पनि मान्छेले कन्ट्रोल गरेर लगिसके। तर हामी न यसलाई कन्ट्रोल गर्न सक्यौँ, न मृत्युदर कम गर्न सक्यौँ। मृत्युदर बढिरहेको छ, सङ्क्रमितको सङ्ख्या बढिरहेको छ। आज 15,000 चान्चुन सङ्क्रमितहरू भइसके, जबकि भनौँ न हामी एकजना सङ्क्रमित हुँदा लकडाउनमा बस्या नेपालीहरू अब अहिले 15,000 त देखिने। अब यो पिसिआर सबैको भयो भने यहाँ त 15,000 होइन, अहिले 1.5 लाखको सङ्ख्यामा सङ्क्रमितहरू देखिन सक्छन्। यस्तो भयावह स्थिति छ। सरकार कहीँ पनि जिम्मेवारपूर्ण ढङ्गले काम गरिरहेको छैन। म एउटा जोडिहालेँ, जस्तो नेकपामा सरकारमा होइन, नेकपाको सरकारमा चाहिँ ओलीले राजीनामा दिँदा या नदिँदा सरकारमा चाहिँ अथवा देशलाई चाहिँ कस्तो प्रभाव पार्छ? साँच्चै भन्नुहुन्छ भने यो हामीलाई त कागलाई बेल पाक्यो हर्ष न विस्मत भन्ने एउटा उखान जस्तै हो। ओली रहनु र नरहनुको, आखिर ओली रहे पनि यस पार्टीका यस्तै खालका नेता आउने हुन् जसले केही काम गर्दैनन्, अझ केही बरु थप विकृति भित्राउलान्। ओली छँदा विकृति नभित्रेको भने होइन, यो पनि विकृति जन्य छ यो सरकार। योभन्दा अर्को आउने पनि यस्तै होला। यसबाट हामीले तात्विक फरक मुलुकले पाउँदैन, किनभने यसरी हामीले 2 वर्ष चान्चुन त देखिसक्यौँ। एक दिनको हिसाब किताब हुन्छ राष्ट्रको लागि। अघि नै मैले भने एक दिन यसको लागि चिन्तन मनन गरेर राष्ट्रलाई यसरी अगाडि बढाउँछु। आज विश्वका मुलुकहरू यसरी बढाएका छन्, म किन नबढ्ने भनेर चिन्तन मनन हुनु पऱ्यो। आज युरोप कसरी बढ्यो, अमेरिका कसरी अगाडि बढ्यो, उसले विकास कसरी गर्यो, यी दुबई लगायत यो भनौँ न यो मिडल इस्टका कन्ट्रिजहरू कसरी डेभलप भए, अरू विश्वका अनगिन्ती भूभागमा मुलुकहरूले आफ्ना नागरिकहरूलाई कति सुख सुविधा सम्पन्न नागरिकको रूपमा उनीहरूलाई भनौँ दिएका छन् सुख सुविधाहरू। हाम्रो मुलुकले हेर्नुहोस् दुःख दरिद्रता बाहेक केही दिएको छैन। भन्ने बेला चाहिँ समृद्ध नेपाल सुखी नेपाली भन्छ, वास्तविकतामा दरिद्र नेपाल भइसक्यो। दरिद्र नेपाल दुखी नेपाली, ठिक उल्टो। काम गराएर कुरा गराइमा तात्विक भिन्नता छ, कहीँ पनि तालमेल छैन। त्यसैले यो रहनु या यिनको ठाउँमा अरू आउनु, यो 5 वर्ष नेपालीले एउटा जे भोग्नु पर्थ्यो त्यो भोग्नेछन्। चाहे यिनको सट्टामा आउने यस्तै अहिले जिन्न स्वभाव देखाइरहेछन्, एक खालका स्वभाव देखाउनेहरू त्यो मुलुकको हित गर्न आउने होइनन्। आफ्नो हित गर्न, आफ्नो ग्रुपको हित गर्न, आफ्नो समूहको हित गर्नको लागि मात्रै यो खेल भएको। हामीले यसलाई धेरै अन्तर देख्दैनौँ, किनभने मुलुकको हित गर्ने भए पो ओहो ल यिनी गए पनि अर्को चाहिँ मुलुकको हित गर्ने मान्छे चाहिँ आउने भयो भन्ने एउटा खुसी हुन्थ्यो, हामीलाई पनि आश लाग्दो अवस्था हुन्थ्यो। त्यो होइन, उनीहरूको व्यक्तिगत समूह, व्यक्तिगत स्वार्थ पुरा गर्न आउनेहरूको समूहलाई हामीले त्यति धेरै अर्थ राखेको छैन। अब अमेरिका र भारतको चाल हो यो सरकार नेकपा फुटाउने भनेर जो विश्लेषणहरू आइरहेको छ नि, यसमा सत्यता देख्नुहुन्छ तपाईँ चाहिँ? यो सब एउटा षड्यन्त्रपूर्ण प्रधानमन्त्रीको वक्तव्य हो। यदि हो भने प्रष्ट भन्नु पऱ्यो। नेपालीहरू त्योसँग जुझ्न तयार छन्। कुन चाहिँले यो हाम्रो सार्वभौमिकतामाथि होइन हस्तक्षेप गरिरहेको छ। हाम्रो सरकारमाथि कसैको हस्तक्षेप हुनु भनेको यो नेपालीको स्वाभिमानमाथिको हस्तक्षेप हो, हाम्रो सार्वभौमिकतामाथिको हस्तक्षेप हो। प्रधानमन्त्री जस्तो मान्छे जे मन लाग्यो त्यो बोल्ने, जे एउटा हद भनौँ न, एउटा गैर जिम्मेवारीपनको पनि पराकाष्ठा हो यो एकदमै
गैर जिम्मेवारीपन निकालेको छन् प्रधानमन्त्रीले। यसरी बोल्नु भनेको यदि त्यो हो भने प्रस्ताउनु पर्यो, यिनले स्पष्ट पार्नुपर्छ कसले गर्यो, कहाँ खेलिँदैछ। नत्र यसरी यो किसिमको बोली बोल्नु भनेको भनौँ यो नैतिकतामा पनि झर्नु हो, यो कूटनीति परिभाषामा पनि यो झर्नु हो, यो सिद्धिनु हो, यो पतन हुनु हो। त्यसैले यस्ता पतन हुने काम र नेपालीहरूलाई झुक्याउने काम यो सरकार प्रमुखको हैसियतले जुन गरेको छन् यसमा म सत्यता देख्दिनँ। सत्यता छ भने प्रश्न देखाउन्। प्रत्येक नेपाली यिनको साथमा रहनेछन्, यो प्रधानमन्त्रीको साथमा रहनेछन् र हामी यस्ता खेल खेल्ने षड्यन्त्रकारीहरू को छन्, विदेशीहरू जो हुन्, नेपालीहरूले त्यसको विरुद्धमा आफ्ना जुनसुकै चुनौती पनि सामना गर्न तयार छन् नेपालीहरू। तर यस्ता गलत प्रचार प्रसार गरेर नेपालीहरूलाई झुक्याउने, भुलभुलैयामा राख्ने प्रधानमन्त्री जस्तो व्यक्तिको योभन्दा गैर जिम्मेवारीपन हुनै सक्दैन। यो आफू कसरी बच्ने, कसरी जोगिने भन्ने कुरामा नेपाल राष्ट्रलाई बदनाम गर्ने कुरा गर्न हुँदैन। यदि साँच्चै विदेशीहरूले खेलेको छन् भने प्रश्न पारुन्, 3 करोड नेपालीले साथ दिन्छन् यसलाई। अब म अन्तमा पनि छु होइन, यो अत्यास लाग्दो अवस्थामा अहिले जनताले आफ्नो दिनहरू काटिराख्नु परिरहेको छ होइन। अब यो अवस्थाबाट बाहिर निस्कनको लागि जनताले के गर्नुपर्छ, तपाईँको सुझाव चाहिँ के हुन्छ? अब नेपाली जनताले एउटा भनौँ न आफूलाई एउटा नराम्रो भुमरीमा जो हालिसकेका छन्, यो 5 वर्षको मत दिएर, यो 5 वर्षको मत भनेको यति नराम्रोसँग नेपालीहरूको खेर गएको छ। आउने पुस्ता नै यसबाट, हामीहरूको पुरानो पुस्ता त त्यसै दुःख पाएरै भनौँ जीवनयापन गर्ने शैलीमा अभ्यस्त भइसक्यौँ, बानी बसाइसक्यौँ। तर जुन अब आएको पुस्ता छ तिनीहरू पनि नराम्रो एउटा परिस्थितिमा पुग्ने खालको यो 5 वर्षले नेपाललाई त्यसरी त्यो भनौँ दुष्चक्रको भुमरीमा धकेलिसकेको छ। अब यो नेपालीहरूकै फेरि आफ्नो योगदान हो नि त। यस्तै चाहिने उहाँहरूलाई, सबै नेपालीलाई यही नेता चाहिने, यही पार्टी चाहिने। यिनीहरूले गर्छन् गर्दैनन्, मुलुकको लागि के गर्छन्, जनताको लागि के गर्छन्, अब आउने पुस्ताको लागि के गर्छन् थाहा छैन। अब भनौँ कहिले के भनेको छ। अर्को एमसिसीको कुरा अहिले यहाँले गर्नुभयो। एमसिसी भनेको नेपाललाई अब एउटा लामो समयसम्म पराधीन गर्ने एउटा दुष्चक्र हो। यसमा हेर्नुहोस् अहिले नै इन्डियाको प्रभाव प्रष्ट रूपमा हाम्रो सार्वभौमिकतामाथि एमसिसी नेपाल र अमेरिका बिचमा हुँदैछ सम्झौता। त्यो सम्झौतालाई इन्डियाले इन्डोर्स गर्नुपर्ने। यो भनेको सिधै इन्डियाले हाम्रो सार्वभौमिकतामाथिको हस्तक्षेप गर्ने सम्झौतामा लेखिएको छ। घुमाएर प्रष्ट हेर्दा केही छैन, तर घुमाएर यसरी लेखेको छ कि मूल सम्झौतामा नलेखेर अनुसूचीमा गएर यो कुरा हालिएको छ। र अनुसूचीमा यसरी लेखिएको छ कि त्यो बाध्यात्मक छ, म्यान्डेटोरी, त्यो कुनै स्वैच्छिक होइन, इच्छा होइन, त्यो गर्नै पर्छ त मात्रै यो लागू हुन्छ। यसरी हामीलाई हाम्रो स्वाभिमानमाथि, हाम्रो सार्वभौमिकतामाथि, हाम्रो स्वतन्त्रतामाथि यसरी खेल्न एउटा अवस्था सिर्जना गर्न खोजिएको छ। र यसमा नेपाली काङ्ग्रेस र अहिलेको यो भनौँ न नेकपा, यी दुईटोको ठुलो भूमिका छ। यो बाहेक अरू पनि राप्रपाले पनि यो पारित गर्नुपर्छ भनेर खेलिरहेको छ। र यो बाहेक सायद अरूले त्यति चाहेको जस्तो लाग्दैन। मुलुकलाई जसले माया गर्छ, एमसिसी जस्ता यी निकममा एग्रिमेन्ट, यो 55 अर्ब त के 55 खर्ब कसैले दिन्छु भने पनि यस्तो सम्झौतामा हाम्रो राष्ट्रले दस्तखत गर्नुहुन्न। यो दस्तखत गरेर नेपाललाई फेरि एउटा पराधीन एउटा मानसिकता राखेर पराधीनता बेहोर्नु पर्ने गरी सम्झौता गर्न दिनुहुन्न। हाम्रो यही छ भनाइ। हस्, आफ्नो महत्त्वपूर्ण समय र विचार राखिदिनु त्यसको लागि सुभाष राज काफ्ले सरलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि मेरो आफ्नो कुरा केही राख्न पाएँ, धेरै धन्यवाद यहाँलाई। समाजको आवाज.com